महोत्तरीको मनरा सिसुवा नगरपालिकाले जनताको समस्या बुझ्न जनतासँग मेयर कार्यक्रम लागू गरेको छ। नगर प्रमुख मोहन पाण्डेले नगरभित्रका जनताको दुःख बुझ्न र जनताले चाहे अनुसार विकासका कार्यक्रम गर्न जनतासँग मेयर कार्यक्रमको सुरुवात गरेको बताए। उनले पालिकाको कार्यालयमा बसेर योजना बनाउँदा जनताको दुःख पीडाको जानकारी नभएको, समस्या समाधान गर्न नसकेको र आवश्यक विकासको काम समेत नभइरहेको गुनासो आउन थालेपछि नगरभित्रका प्रत्येक गाउँ टोलमा गएर जनताका समस्या बुझ्दै योजना बनाउन लागेको जानकारी दिए। गुल्मीको चन्द्रकोट गाउँपालिकाले सडक छेउछाउका टहरा तथा संरचना भत्काउने भएको छ। गाउँपालिकाले 35 दिने सूचना निकाल्दै सडकको 6-6 मिटर दायाँ बायाँ रहेका टहरा तथा संरचना हटाउन आग्रह गरेको छ। गत मङ्सिर 22 गते भएको कार्यपालिकाको निर्णय बमोजिम गाउँपालिकाको केन्द्र शान्तिपुर र अर्को मजुवा बजारको सडक छेउछाउका संरचना हटाउन लागि गाउँपालिकाका प्रवक्ता घनश्याम खरेलले जानकारी दिए। उनका अनुसार कार्यक्रम कार्यान्वयनमा ल्याउनका लागि कार्यपालिका बैठकले सर्वसम्मत निर्णय गरेको हो। गाउँपालिकाले स्थानीय सरकार सञ्चालन एन 2074 दफा 45 बमोजिम सम्बन्धित व्यक्ति, संस्था र निकायलाई सडक छेउछाउका टहरा र संरचना हटाउन अनुरोध गरेको हो। काठमाडौँको टोखा नगरपालिकाले 50% अनुदानमा काउम्याट वितरण गर्ने भएको छ। नगरपालिकाले एक सूचना जारी गर्दै गाईपालक कृषकलाई काउम्याट वितरण गर्ने जनाएको हो। सूचना अनुसार कार्यक्रममा नगरभित्रका गाईपालक कृषकले निवेदन दिन सक्नेछन्। सूचना प्रकाशित गरेको 15 दिनभित्र आवश्यक कागजात सहित पशु सेवा शाखामा आवेदन दिन सक्ने नगरपालिकाले जनाएको छ। इच्छुक व्यक्तिले नागरिकताको प्रतिलिपि, सम्बन्धित वडा कार्यालयको संख्या, गाईको संख्या र दर्ता भएको संस्थामा नवीकरणको प्रतिलिपि सहित आवेदन दिन सक्ने सूचनामा उल्लेख गरिएको छ। नवलपरासीको देउचुली नगरपालिकाले रसायन जन्य आयुर्वेदिक औषधि वितरण गरेको छ। नगरपालिकाले एक कार्यक्रम आयोजना ज्येष्ठ नागरिक स्वास्थ्य प्रबन्धन गरी सामग्री वितरण गरेको हो। कार्यक्रमबाट 68 वर्ष भन्दा माथिका 142 जनाले सेवा लिएको नगरपालिकाले जनाएको छ। नगरपालिकाको अनुसार कार्यक्रम वडा नम्बर 14 सञ्चालन गरिएको र बिस्तारै अन्य पालिकामा पनि सञ्चालन गरिनेछ। भक्तपुरको भक्तपुर नगरपालिकामा मंगलबारदेखि नगरव्यापी विद्यालय खेलकुद प्रतियोगिता सुरु भएको छ। नगरपालिकाको आयोजनामा वडा नम्बर 9 स्थित दत्तात्रयमा सो प्रतियोगिता सुरु भएको हो। आजदेखि सुरु भएको प्रतियोगिता आगामी 9 गतेसम्म सञ्चालन हुनेछ। कार्यक्रममा विभिन्न खेलाडीहरूमा प्रतियोगिता हुने र विजेता समूहलाई पुरस्कारको व्यवस्था समेत गरेको नगरपालिकाले जनाएको छ। म्याग्दीको धौलागिरी गाउँपालिकाले वडामै पुगेर उपभोक्ता समितिसँग योजना सम्झौता गर्न थालेको छ। वडामै योजना सम्झौता हुँदा उपभोक्ता समितिलाई झन्झट हट्नुका साथै समय र खर्चको बचत भएको छ। गाउँपालिकाको केन्द्र मुनामा पुगेर योजना सम्झौता गर्न अपायक पर्ने वडा नम्बर 6 मराङ र 5 मल्कवाङका उपभोक्ता समितिलाई लक्षित गरेर सोमबारदेखि घुम्ती शिविर सञ्चालन गरेको छ। मराङमा चालु आर्थिक वर्षमा बजेट विनियोजन भए 18 वडाको वडा कार्यालयमा सम्झौता गरिएको वडा अध्यक्ष राजाराम सुवेदीले जानकारी दिए। मकवानपुरको भीमफेदी नगरपालिकाले स्वास्थ्य बीमा कार्यक्रमको लागि सम्पर्क गर्न अनुरोध गरेको छ। नगरपालिकाले एक सूचना जारी गर्दै स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गर्नको लागि पालिकाभित्रका एजेन्डाहरूलाई सम्पर्क गर्न अनुरोध गरेको हो। पालिकामा बसोबास गर्दै आएका चेपाङ समुदाय र स्वास्थ्य स्वयंसेविकाको स्वास्थ्य बीमा गर्नको लागि सम्पर्कमा आउन अनुरोध गरेको नगरपालिकाले जनाएको हो।